गाइस यहाँ हामी चाहिँ खोल्न आँटेको है अनबक्सिङ गर्न आँटेर छौँ है लग्नलाई भाइ कक सुकेको आएको छ टिनाको त केही आएको छैन अरे केही छैन सो आइ एम नट ह्याप्पी टुडे टिनाको चाहिँ केही आएको छैन छैन नि त चाबी चाबी माग्नु चाबी मागेर ल्याउनु त बुबु छिटो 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 खोलेर जाने देमाहरूलाई दिनु भयो क्या म लगिहाल्ने आजै खोल्दैन तपाईँहरूकै छेउमा क्या अघि नआँटेर अर्को ब्यागमा थियो कि अनि हो त्यो चाहिँ उसले उयो ए ल अनि तपाईँ कहाँबाट आउनुभएको ल गम्बुट चाहिँ कसले ल्याइदिनु भएछ हौ निनामालाई पिपीलाई दिनुहोस् त पिपी थाप्नुहोस् न ल पिपीलाई के हो निनामा किनामा तपाईँसँग बोलेन टु ह्यान्ड हो बच्चा बाबा त ल हेर्नु न टु ह्यान्डले थापेको अनबक्सिङको लागि यहाँनिर दुईजना चाहिँ यता बस्ने भाइ नानीहरू मात्रै आउँदैछ अनि यहाँ अलिक बातमा बसौँ भन्दैछ भाइ बहिनीहरू अब खोलेको ल केही छैन है तर थाहा छ मेरो अब म त केही छैन अरे टिनाको चाहिँ खै ठाउँमा जानेपछि मेरो सबै लग्यो सानो सानो त्यो त हुँदैन त्यो थियो मैले ल्याइदिएको त त्यो त दाजुको मात्रै छ मलाई थाहा छ साह्रो गर्नु सम्मान छ हाम्रो बुवाले पठाइदिएको मलाई मामा र छुनाले एउटै ए रहेछ धन्यवाद भनिदिनुहोस् मामाले नि बोक्नुहोस् बुहारीलाई के भन्नु चाहनुहुन्छ धन्यवाद धेरै धेरै धन्यवाद के हो फेरि ल्यापटप त्यहाँभित्र छ त ए यही रहेछ ऊ मामाको नि ट्याब आयो बाङा यता बस्नु न तपाईँ सुनान बस्नुहोस् बस्नुहोस् न तपाईँ म भोलि यही बोक्छु नि तपाईँ यसको कभरहरू चाहिँ थ्याङ्क यू निनी भन न छिटो थ्याङ्क यू निनी भन्नुभएको थ्याङ्क यू थ्याङ्क यू निनी खै निनीलाई थ्याङ्क यू ल तपाईँ पापाको जस्तो लाग्यो म यहीँ राख्छु होइन दाजुको छोराले छोराको त्यो चाहिँ मामाको कि तर यो मामाले लाउनु हुन्न मेरो त्यत्रो हल्का छ है मामाले यस्तो त लाउनु हुन्न तातो चाहिँ हो तर यो पनि मलाई नै पठाइदिनु भएको अरे होइन रहेछ पो मेरो पनि थुप्रो हल्के अनि के परे यहाँ चाहिँ भाउजूको जुत्ता अरे हो थ्याङ्क यू म अहिले हेर्छु अरे क्या मजाले यो पनि हो भाउजूकै हो
धन्यवाद यो चाहिँ दाजुको होइन कति क्युट हेर्नु न दुईटा रह्यो सानो सानो क्युट ल यहाँ अब एकछिन सो गरेको यो चाहिँ होइन अब यता ल अब भाडा बर्तन पो पठाएको छ त उसले ए हो र घरमा नदेखेर होला एकछिन ल अबै ल त्यो नपठाउनु भनेको खोइ हो त नि हौ उहाँबाट किन त जति पनि दुःख गरिहालिन्छ यो पनि बाहिरको मेरो हो नम्बरहरू ए भोलि ल यहाँ हेर्नु न यहाँ हेर्नु न ए ल भाडाहरू पो पठाएको रहेछ त कसले पठाएको थियो? ननाले भाडा कहाँ पठाएको? घरमा दिनको लागि। यहाँ त पुरा नाम यहाँ के को कपसँग आइरहेको छ मामा दिस इज लभ मामा लभ मामा। भन्ने कप उहाँ त पर्सनल हुन्छ नि त चियाको भाउ मामा लेखेको ठुलो देखाइदिनु है हाम्रो पनि पर्सनल नै हो तर यो घरमा त्यो वास्ता गर्दैन। बहिनीको रहेछ होइन पापाको पापामा खान्छ दिस वान इज त्यो त पहिला हाम्रै कसको होला हो त नि त्यसरी खानु भन्छ हाम्रो बाउ बेस्ट पापा पापा अरे लु पापाको नाम रहेछ हौ यत्रो कति राम्रो चिया पनि डरै खानुहुन्छ नि त बेस्ट पापा होइन त्यति नामको उयो गरिसके टोपी पनि पापालाई नै पापालाई नै होला यो टोपी पापाको कलर होइन यो मामाको सबै टोपी होला किनभने यो होला पापाको टोपी चाहिँ ओ यो चाहिँ कसको रहेछ ला कसको होइन यो मेरो तपाईँको होला त्यो हात तपाईँहरूको चाहिँ छुट्यो किनभने देखिलाई नि गर्नु भएर मैले यो पनि निकाल्नु लाग्थेँ कि यो चाहिँ मेरो तर किन नामै नलेखि आएको रहेछ भने क्या मलाई चाहिँ बेस्ट सिस्टर भनेर रहेछ हौ मामा अरे सेवामा लाउने अरे त डिजाइन सेवामा लाउने आयो अनि यो पनि त्यहाँ पनि हेर्नु त के लेखेको रहेछ मान्छेले नि के अरे गाउँमा लाउने अनि त्यहाँदेखि त्यो चाहिँ एकता छ माथि हेर्नु त रेनु ए ल थ्याङ्क यू रेनु अरे त्यसलाई मेरो चाहिँ कालावनी लोकेसन भएन रहेछ खुसी भयो त गाला पनि रातो बनाएर उसलाई त त्यो त नि बेस्ट हो नि त यस एकदम फ्ल्याट हुन्छ सेन्टी फ्ल्याट के नाम आएको थियो दिस इज फर हेङखामा हेङखामा हेन्कामा ओ माय गॉड उयो चाहिँ निनामाको ऊ आयो दिस इज निनामा what the where is the suit निनामा निनामा this is for you oh my god निनामा दुई हातले थाप्नु ल दुई हातले थ्याङ्क यू आउने देखाउनु त क्यामेरामा देखाउनु थ्याङ्क यू निनी भन्नु थ्याङ्क यू निनी भन्नु त क्यामेरामा थ्याङ्क यू निनी भन्नु राम्रो छ भन्नु न थ्याङ्क यू थ्याङ्क यू भन्नु न त अनि थ्याङ्क यू भन्नु न यहाँ 15 Pro Max तपाईँ यस्तो ठाडो गर्नुहुन्छ हामीलाई स्टोरीमा थ्याङ्क यू भन्नु ल्याउनु न यता यता सिकाउनु पर्थ्यो ल यो पनि हेङ्गामाको थापिदिनु बहिनीको दिस इज थ्याङ्क यू भन्नु थ्याङ्क यू थ्याङ्क यू भन्नु नि ए उसमा स्माइल मात्र गर ए थ्याङ्क यू यता ओ के आयो यस्तो यो चाहिँ ताज लाउँछ कि ए कान्छा थ्याङ्क यू मैले ल्याइदिएको अरे क्या यो चाहिँ होइन यहाँनिर गन्दाको यसमा चाहिँ फोन नहराई होइन बोक्नु अरे आफू पनि फोन हरायो भने चाहिँ त्यहाँ लेखेको छैन दाजुले मामाले चाहिँ अनि नानाले यहाँ चाहिँ कोही के ले परदेखि सामान पठाइदिने कोही यता हेर्ने कोही हो देख्ने भइरहेछ चाहिरहेको छ मलाई दिस इज फर मामा अहिले कोक खाइसक्यौँ कि अनि अरू सबै भाइ बहिनीको लुगाहरू त लुगा त धेरै आएर रहेछ नि त मनसम्म यस्तो यही लाएर डुल्छ है यो होइन यो जबरजस्ती स्टाइलको रहेछ त मैले एउटा होइन अनि यो लेटले काम गरे नि लेगिन्सहरू यस्तो आएछ हेङ्कुलाई पापालाई लाउनुपर्छ ए यो सेट निनामाको निनामा हजुर वाउ एबिसिडी गर्नुहोस् न यस्तो खालको सेट पठाइदिनु भएछ अनि सक्यो ल टु भेला भएको अनि यहाँ चस्मा बिचरा भाइहरूलाई पठाइदिएको अरे घरमा काम गर्नेलाई अनि यो चाहिँ मेरो हो मैले थाहा पाइहालेँ उनीहरूलाई दिस इज फर यु दिस इज फर यु यो यो चाहिँ मै लाउँछु ल दुई भाइलाई ल उयो ब्याग देखाइदिनु नाना भेनालाई मैले पाएँ भन्नु नाना भनेर ब्याग देखाइदिनु म
मैले ब्याग पाएँ भाइलाई धन्यवाद छ यता देखेन भाइले यता उभर्दै भाइलाई क्यामेरा बधाई बधाई क्यामेरा फर्केन नानाहरु बधाई बधाई नि फेरि आउने आशीर्वाद दिनु न भाइले देखेन के क्यामेरा छैन यताको छैन यता क्यामेरा यताको छैन छ होला अब अस्तिको आइफोन पनि हराएको भन्नु पर्यो नि यो चाहिँ होइन गाइज 15 Pro Max हो होइन यो चाहिँ दाजुलाई है अब यो हरायो भने चाहिँ दाजुले राम्रो टाइम दिनु भएको छ बुद्ध जस्तो भएर बस्नु परिवार छोडेर जङ्गल पस्नु अरे यहाँ भन्नु न सबैजनालाई प्लिज देखाउनु न प्लिज ल सम्झिनु ढोक्ने उतैबाट लेख्नु नि अब के राम्रो देख्यो सबैलाई यहाँ किन्नु सकिँदैन नि त अब खाने मान्छेलाई त दिनै पर्छ ल दिदी भएर यहाँ यहीँ किनेर अब सेवा मान्छेहरूलाई वेलकमिङ गरेर लुगा राखेर ए त्यो थिच्नु पर्छ होला आमामा छुनाल त प्लास्टिकमा प्याक गरेर धुलो हुन्छ कि अनि लम्मामा कसरी प्याक आश्रममा लाउने ल तिम्रो र मेरो आदान प्रदान लडी गयो तपाईँ पनि लगायो भने त एकचोटि हेर्छु अनि दुईजना सेवामा बस्दा त यस्तो सेवा साह्रै राम्रो भएछ दिनु परेन नि त हामीलाई राम्रो देख्छ नि त दिदी बहिनीलाई दिदी बहिनी देखेर मान्छे त अन्त के छु हामी जस्तो त कहाँ छ र मान्छे एउटै साइज हो एउटै छ अर्को पनि एकै खालको छ medium यो small नानालाई स्मल हुँदैन नि त कति राम्रो छुनालाई त स्मल पो हुँदो रहेछ त्यही दुईटा लुङ्गी पनि ल किनभने सेम सेम रहेछ नि त लुचाउने भन्छ चिन्नु होला फेरि नानालाई यो ठिकै भयो किनभने तपाईँको जिउ धेरै ठुलो छ नि अन्त नि आयो मामालाई चाहिँ एम साइज रहेछ यस्तो अलिक नजिक लिएर गर्नु। यसरी कति राम्रो देख्यो कति राम्रो ल दिदी बहिनी यता हेर्नु मामा लु सेतो चाहिँ माथि आश्रममा राम्रो हुन्छ गुरुमा कहाँ यस्तो हामी कालो लाने हिँड्यो त दिदी बहिनी यहाँनिर चाहिँ आमा अनि त्यो दिदी बहिनी मात्र सँग उयो हुनुभयो जम्ले जस्तो दाजु भाइको त छैन सिलाउने नि ए दाजु भाइलाई त छैन त नि तर पापाले भोलि चाहिँ फर्स्टमा यो कपाल र उयो काटिहाल्नु नि तिमीलाई हामीलाई त हुन्छ दिदी बहिनीलाई भयो भने चित्त बुझ्छ ए हाम्रो दिदी बहिनी मलाई केटाहरूले त एउटा अब लाग्यो अर्को पनि छ सेट मिल्ने खालको के साह्रो दिदीको लागि माया होइन भेनालाई त्यही र 14 वर्षपछि बहिनी आउनु हुँदाखेरिको खुसी आमा अब मैले चाहिँ के दिनु मैले अब भेनाले के दिइहाल्छ त्यो मैले माया तपाईँलाई के दिनु हामीलाई केही पर्दैन माया यहाँ त गरौँ चिज छ हौ मेरो सिस्टर भयो एकछिन भन्छ यहाँ त तर अर्को चाहिँ मिल्दैन। हाम्रो के त के म त यसरी बोक्छु ल कहिले न्यालामा चाहिँ हाई मामा खोज्यो चाहिँ तर मामाले एकचोटि बोकेपछि यो त सेन्ट हो अरे मेरो दाजु कस्तो राम्रो क्वालिटी साथी तर यो चाहिँ नि भोलि बिहानदेखि हामी बोक्नुपर्छ दाल कसको त्यो चाहिँ हाम्रो दुईजनाकै हो गणेशमा थन्काएको साउने खालको के लौ मैले त भोलि लाउनु नि त यो त्यसो भने भोलि लाउनु गोली लाएर हिँड्ने हामी एकै लाउस त्यस्तो ओ माय गॉड होइन त्यो चाहिँ मेरो रहेछ के भने कुन स्मल लार्ज ए, होइन, होइन, त्यो छिटो ठुलो भयो। भयो निकाल्नु त छुना मलाई ठुलो भयो त्यो अलिकति ठुलो सानो बन्दै पाइएन यो तातो हेर न कस्तो छ एकखेप त माइलीले अलिक मोटिनु भएको छ अहिले अलिक थोरै घट्नु भएको कस्तो राम्रो रहेछ तर त्यति साह्रो होइन थोरै हाइनक लाउनु पर्छ तातो थोरै तातो घट्नु नि भएको बाहिरबाट यो लाएर हिँड्नुपर्छ हामी बुढाबुढी ए, हो रहेछ हो रहेछ राम्रो रहेछ यता हेर्नु कति राम्रो देख्यो झ्याप्पै लगाउँ यहाँ तल पनि
1 2 ए ल यो भोलि कपाल मिलाउनु त यो भोलि ल कपालले ड्यामेज खायो नि फोटो पनि खिचिदिन्छु ल कपाल मिलाउनु एकचोटि कपाल मिलाउनु एकचोटि त्यस्तो देखिन्छ। अनि हामी पनि राजा भन्छ। यो भरे कहाँ पस्यो त्यही त खोज्दैछु न यो राम्रो भएको घाँटी यो उहीँबाट आएको हो। हजुर उहाँको सिबिएसमा किनेको त्यही सिबिएसमा मात्रै पाउँछ अनि म चाहिँ यो ढुक्कै यो खोकीमा छ नि राम्रो गर्छ हो रहेछ। यो दबाई चाहिँ अहिले हेर्नुपर्छ कुन कुन दबाई छ दबाईहरू कुन कुन खाने कति खाने त्यो चाहिँ दाजुहरूले हेरिदिनु न सुन ल अहिले कतिखेर खाने ह्यान्डपामा त सुतेछ टु थिच त हेर्नु तिमी कहाँ गएको तिमी छिटो कता हो आउनु न छिटो निस्किने पो मान्दैन त अन्त छिटो आउनु न ऊ खाजा पायो